हेलो नमस्ते, म हरि कुँवर। आज चाहिँ म तपाईँलाई ब्ल्याकस्टारको डेब्यू 50RM को रिभ्यू गर्दैछु है। त यो चाहिँ भर्खर हाम्रो गिटार सपमा आएको छ है। अब धेरै जस्तोले अब ब्ल्याकस्टारको आइडी कोर धेरै जस्तो सिरिज देखिरहनु भएको छ नि। यो चाहिँ नि एकदम एनालग डिजाइनमा ब्ल्याकस्टारले लन्च गरेको छ। यो चाहिँ नि डेब्यू 50R भनेको तपाईँको यो चाहिँ 50W को छ है। बाँकीको डिटेल चाहिँ म तपाईँलाई यसको कन्ट्रोल प्यानलहरू देखाएर होइन यसको हुन्छ नि हाम्रो माथिको सेटिङहरू कन्ट्रोल प्यानल अनि प्लस यसको ब्याक साइड होइन अनि यसको साउन्डहरू त्यो त म एकछिन सुनाइहाल्छु। त्यो चाहिँ एकछिन देखाउँला है। फर्स्ट हामीले के बुझ्नु पऱ्यो भने यो चाहिँ पुरै एनालग डिजाइनमा बनेको छ है। अनि प्लस यसमा एकदम सिम्पल दुइटा च्यानल पाउनुहुन्छ, क्लिन र ड्राइभवाला है। अनि त्यसपछि रिवर्ब पनि पाउनुहुन्छ यसमा है। त ल अब एकताल चाहिँ म तपाईँलाई माथिको एकताल प्यानल देखाउँछु। ल म तपाईँलाई यसको फ्रन्ट प्यानल देखाउँछु है, कन्ट्रोलहरू है। त यताबाट सुरु गर्छु म है। फर्स्टमा चाहिँ तपाईँले इनपुट देख्न सक्नुहुन्छ है, इनपुट छ। त्यसपछि हाम्रो क्लिन च्यानलको भोल्युम छ है। प्लस क्लिन च्यानलमा चाहिँ तपाईँले दुईवटा सेटिङ पाउन सक्नुहुन्छ, एउटा क्लिन अनि ब्राइट भनेर छ यहाँनिर है। दुईवटा साउन्ड पाउनुहुन्छ, क्लिन र ब्राइट है त। अनि त्योभन्दा अर्कोपट्टि हाम्रो ओभरड्राइभ अफ अन बटन छ, यहाँ ओभरड्राइभ अफ अन गर्न सक्नुहुन्छ यसले। अनि यहाँ ओभरड्राइभको ओभरअल कन्ट्रोल यहाँ छ है, ओभरड्राइभ। अनि ओभरड्राइभमा चाहिँ भोल्युम र गेन दिएको छ, गेन यहाँबाट अनि भोल्युम यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ है त। त्यसपछि हाम्रो इक्यूहरू छ, बेस मिड ट्रेबल दिएको छ है इक्यूमा। अनि प्लस लास्टमा चाहिँ आइएसएफ इक्यू जुन हाम्रो एकदम फेमस छ है, ब्ल्याकस्टारको आइएसएफ इक्यू छ है त। है त अब त्यसपछि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्लेट र हल रिभर्बको लागि चाहिँ तपाईँले यो अफ अन स्विच देख्नुहुन्छ। यहाँनिर प्लेट थियो, यो प्लेट भयो, त्यसपछि ओपनमा चाहिँ नि हल आउँछ है, दुईवटा रिभर्ब दिएको छ है। अनि यसको चाहिँ लेभल यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ रिभर्बको है। अब एकदम दामी स्विच चाहिँ नि यहाँ छ है त, 5W र 50W को तपाईँले अप्सन पाउनुहुन्छ है। हाम्रो ट्युबको छ नि, जुन ट्युब एम्पहरूलाई कन्ट्रोल गर्छ नि, त्यस्तै गरेर यहाँ पनि 5 र 50 को है। अब घरमा प्र्याक्टिस गर्नुहुन्छ भने 5W लगाउने, त्यसपछि अलिक बाहिर तपाईँको प्रोग्रामहरू छ भने त तपाईँले 50W चलाउन सक्नुहुन्छ है त। लास्टमा चाहिँ नि अफ अन स्विच है त। यो भयो यसको फ्रन्ट प्यानल है। अब हामी यसको ब्याक प्यानलमा जान्छौँ है त। ल यसको अब ब्याक प्यानल देखाउँछु है म तपाईँलाई। ब्याकमा चाहिँ हाम्रो अब फर्स्टमा पावर, यो पावरको लागि पोर्ट दिएको छ है। त्यसपछि अनि यसको लाइन आउट छ, यसमा तपाईँले हेडफोन आउट पनि गर्न सक्नुहुन्छ। अनि फुट स्विच दिएको छ जुन हामीले च्यानल चेन्जको लागि, क्लिन र होइन ड्राइभ च्यानलको लागि है। अर्को लाइन इन भनेको छ, यसमा चाहिँ तपाईँले अक्स इन भनेको जस्तै हो। यसमा चाहिँ तपाईँले आफ्नो हुन्छ नि केही प्लेयरबाट बजाउन खोज्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँले लाइन इनमा हालेर बजाउन सक्नुहुन्छ है त। अनि तपाईँले कुनै आफ्नो हुन इफेक्ट्सहरूको लागि चाहिँ नि होइन छुट्टै इफेक्ट्स जोड्नु पऱ्यो भने यहाँ लुप पनि दिएको छ, सेन्ड रिटर्न पनि दिएको छ, इफेक्ट्सको लुप पनि दिएको छ है त। यो चाहिँ नि ब्याक प्यानल भयो है। यसको पछाडि पनि देख्न सक्नुहुन्छ, म अलिकति देखाउँछु तपाईँलाई डाउन गरेर। यहाँ चाहिँ नि तपाईँको है ओपन ब्याक छ है पछाडिपट्टि स्पिकरको लागि है, अनि जसले गर्दा चाहिँ अझ लाउडनेस बढ्छ जस्तो लाग्छ मलाई है। ल यो भयो डेब्यू 50R को ब्याक प्यानल।
मैले अब तपाईँलाई यसको डिटेल पनि भनिहालेँ, हामीले साउन्ड पनि सुनिहाल्यो है त, क्या दामी साउन्ड रहेछ है, पुरै एनालग क्या, अलिक र टाइपको, कहीँ त्यो कम्प्रेस नभएको टाइपको है। मलाई चाहिँ सबभन्दा मन परेको यसको क्लिन है, ओभर ड्राइभ पनि राम्रै छ है, नेचुरल तपाईँले एनालग त्यो हुन्छ नि सर्किटको त्यो साउन्ड सुन्न सक्नुहुन्छ है, एन्ड प्लस थोरै यसमा रिभर्ब राखेपछि त सुन्नु सुगन्ध जस्तो है त। ल अब बाँकी यसको के डिटेलहरू बुझ्नु छ भने तपाईँले हुन्छ नि एकदम डेफमा बुझ्नु छ भने यसको चाहिँ अब तपाईँले ब्ल्याक स्टारको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ यसको बारेमा, वा हाम्रो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है, अनि म तपाईँलाई कमेन्ट बक्समै भनिदिइहाल्छु यसको डिटेल है त। अब जहाँ जहाँ हाम्रो भिडियोहरूलाई लाइक गरिदिनु होला, सेयर, सब्सक्राइब, थ्याङ्क यू फर वाचिङ।